एमसीसी अभियान के हो, यसको तात्विक असर के छ र यसलाई किन खारेजी गर्ने भन्ने एउटा हामीले कार्यपत्र प्रस्तुत गरेका छौँ। त्यसको समग्र वस्तुहरू केलाउने गरी टिप्पणी सहित आफ्नो भनाइ राखिदिनु हुन लीलामणि पोखरेल अभियन्ता लीलामणि पोखरेल तथा नेता अभियन्ता लीलामणि पोखरेलज्यूलाई मैले हार्दिक अनुरोध गर्छु। एमसीसी खारेजी अभियान चितवन का यस कार्यक्रमका सभापति कमरेड, यस अभियान अंतर्गत आफ्ना विचारहरू प्रस्तुत गर्नुहुने मित्रहरू, यस अभियानका अभियन्ताहरू वा उपस्थित सबै चितवनवासीमा देशभक्ति प्रणाली। मैले पहिले शीर्षकबाट कुरा सुरु गरेँ। एमसीसी खारेजी होइन, एमसीसीसँग भएको सम्झौता खारेजी। एमसीसी अमेरिकाको संस्था हो, हामीले खारेज गरेर खारेज हुन सक्दैन। एमसीसीसँग भएको सम्झौता खारेज। यही ठाउँमा आजभन्दा 2 वर्ष अगाडि हिरण्यराजजी र म आइपुगेका थियौँ यही विषयमा। त्यति बेला एमसीसीसँग भएका सम्झौताका हरेक पाटा पक्षहरू अझै पटाक्ष भएको थिएन। अहिले यसका बारेमा धेरै कुराहरू सार्वजनिक भइसकेका छन्। एमसीसी के हो, कसरी आयो, उद्देश्य के हो, हामी कसरी सम्झौता गरेका छौँ, यी सबै कुराहरूका बारेमा अहिले धेरै कुराहरू पटाक्ष भइसकेका छन्। त्यति बेला हामीले विचारहरू राख्दाखेरि बौद्धिक जगतमा पनि एउटा कन्फ्युजन थियो, भ्रम थियो। एमसीसी अमेरिकाले दिएको सहायता हो, यति ठुलो धनराशि $50 करोड अहिलेको भाउमा 58 अरब रुपियाँ। त्यस कारणले गर्दाखेरि यो त विद्युतको विकासका निम्ति, सडकको विस्तारका निम्ति आएको यति ठुलो धनराशि हामीले किन विरोध गर्ने भन्ने खालका बौद्धिक जगतमा पनि प्रश्नहरू उठ्ने गरेका थिए। तर आज सिङ्गो देश एमसीसीसँग नेपालले गरेको सम्झौताको सन्दर्भमा धेरै कुराहरू सार्वजनिक भएको छ र फेरि अझै पनि आम जनताको लेभलमा एमसीसीसँगको सम्झौता के कति कारणले खारेज गर्नुपर्ने भन्ने अझै पुगेको छ। काठमाडौँमा गुठी विधेयक सरकारले प्रस्तुत गर्दाखेरि सडकमा वाक्कै उठ्यो, जनआन्दोलनको अनुभूति दियो गुठी विधेयक विरुद्धमा। त्यो किनभने उसको जीवनमा प्रत्यक्ष असर पर्यो कि सरकारले ल्याएको विधेयकले हामीले मुर्गा गुठी चलाएका छौँ त्यो पनि खाइदिने भयो, सरकारले खाइदिने भयो। मरेको बेलामा सामूहिक रूपले त्यसको आवश्यक खर्च व्यवस्था गरेका थियौँ। यी विभिन्न प्रकारका निजी गुठी थिए, त्यो पनि सिद्धिने भयो भनेर जनतामा एक प्रकारको तर्क पैदा भयो र हजारौं हजार जनता स्वयंस्फूर्त ढङ्गले कसैले बोलाएर होइन प्रतिवादमा उत्रेका थिए। आज यो राष्ट्र र राष्ट्रियताको मुद्दाका बारेमा जनता किन अझै उठ्दैनन् त भन्ने प्रश्न छ। यसको बारेमा, यसको महत्त्व, यसको औचित्यता, यसले पार्ने नकारात्मक असरहरूका बारेमा हामीले धेरै उजागर गर्न अझै भ्याएका छैनौँ भने पनि हुन्छ। त्यसैले आदरणीय मित्रहरू, मैले यहाँका बीचमा एमसीसी अहिले हामीलाई सरकारले उपलब्ध गराएको यति एउटा कपी यो संसदमा प्रस्तुत भएको छ। संसदमा
बहुमतद्वारा पारित गर्नका लागि यसैमा उल्लेख गरिएको छ यो प्रभावकारी तुल्याउन यो सम्झौता प्रतिनिधि सभाको सामान्य बहुमतबाट अनुमोदन गरिनुपर्ने देखिएकोले सोही बमोजिम अग्रिम कारबाही गर्नुपर्ने भनी राय प्राप्त भएको छ। यो त्यसकारणले संसदमा प्रस्तुत भइसकेपछि यो लुकी छिपी चाहिँ हुँदैन, एउटा कुरा। दोस्रो, यो डाक्टर बाबुराम भट्टराईको पालामा भएको सम्झौता होइन। यी डाक्टर बाबुराम भट्टराई त्यति बेला प्रधानमन्त्री हुनुहुन्थेन। यो शेरबहादुर देवी, त्यसमा परराष्ट्र मन्त्री अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हस्ताक्षरकारी उहाँ हुनुहुन्थ्यो, उहाँले गरेको सम्झौता हो। त्यस कारणले गर्दाखेरि यो हामी तथ्यमा ठ्याक्कै टेक्नुपर्छ। म यहाँका बिचमा अहिले धेरै राजनीतिक कुराहरू गर्दिनँ। मैले यसले पार्ने असर, यसको ओरिजन के हो, कस्तो हो भन्ने कुराहरूको बारेमा मैले करिब यहाँ मैले 12वटा आयाम छुट्याएको छु। यस सम्झौताका 12वटा आयाम। यो आयोजना फेरि यहाँ प्रश्न उठ्ने गरेका छौँ। हामीले गरेको सम्झौता, ट्रान्समिसन लाइन, रोड विस्तार, यो सबै हामी आफैले यो देशले आवश्यकता महसुस गरेर यसमा सहायता देऊ भनेका हौँ। अहिले हाम्रा सरकारका मान्छेहरूले, अहिलेका सरकार भन्दा नि अघिका सरकार अथवा नेपाली काङ्ग्रेसले यो के गर्थे भन्दै हामीले नै आवश्यकता महसुस गरेर यो आयोजना देऊ भनेर भनेका हौँ भनेर भन्ने गरेका छन्। यी तथ्यहरूका आधारबाट के हो त यथार्थ के हो भन्ने कुरामा चाहिँ म राख्न चाहन्छु। मित्रहरू, भूमण्डलीय राजनीतिमा आफ्नो वर्चस्व कायम गर्नका निम्ति अमेरिकाले अन्तर्राष्ट्रिय रूपमा सहायता नीतिलाई शिफ्ट गर्यो। कहिलेदेखि? सन् 2001 को ट्विन टावरको घटना पछाडि, न्युयोर्कको जुलिया भवनमा बिन लादेनले हानिसके पछाडि अमेरिकाले आफ्नो सुरक्षा नभएको महसुस गर्यो। त्यसपछि उनले आफ्नो सहायता रणनीति, लगानी रणनीतिमा शिफ्ट गर्यो, बदल्यो। त्यो बदलेर के गर्यो? त्यो पहिले पनि सहायता दिन्थ्यो। सहायता दिने 3 प्रकृतिका थिए, 3 प्रकृतिका। एउटा G2G, गभर्मेन्टको बिचको सम्झौता गरेर सहायताहरू अनि ऋण लगानी आदि चिज गर्दथ्यो। अर्को INGOहरू मार्फत गर्ने गरिन्थ्यो। विभिन्न प्रोग्रामहरू USAID आदि लगायतका उहरूबाट विभिन्न प्रोग्रामहरू, इम्पावरमेन्ट आदि इत्यादि गरिन्थ्यो। अर्को धार्मिक प्रवृत्तिका, चर्चहरू खोल्नका निम्ति, क्रिस्चियनाइजेसनका निम्ति भनेर धार्मिक सहायताहरू दिने गरेका थिए। 3 किसिमले नेपाल क्षेत्र, नेपालकै कुरा गरौँ, लगानी गर्ने गरेको थियो। अब 2001 पछाडि उनले आफ्नो सहायता र लगानी रणनीति शिफ्ट गरे। अब के गर्ने त भन्दाखेरि सबभन्दा पहिले अमेरिकाको सुरक्षा रणनीतिलाई मुख्य बनाउने। अमेरिकालाई हानि नोक्सानी हुन्छ कि हुँदैन, अमेरिकाको राष्ट्रिय सुरक्षामा के असर पर्दछ भन्ने कुरालाई पहिले एसिस्ट गर्ने, मूल्याङ्कन गर्ने अनि मात्रै बल्ल लगाउने। त्यस कारणले अमेरिकाको संयुक्त। अब यो चाहिँ यसको जन्म कसरी भएको थियो यो पनि हामीले बुझ्नुपर्छ। यो जन्म 2002 मा, सन् 2002 मा मेक्सिको मोन्टेरो भन्ने सहरमा एउटा अन्तर्राष्ट्रिय ब्याङ्कर्सहरूको सम्मेलन भयो। अन्तर्राष्ट्रिय ब्याङ्करहरूको सम्मेलनमा जर्ज डब्ल्यू बुश जुनियर, अमेरिकाको राष्ट्रपति, उनी पनि गए। त्यो गएको बेलामा त्यहाँ पहिलो पटक MCC भन्ने अवधारणा जर्ज डब्ल्यू बुशले राखे। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् सहस्राब्दी चुनौती नियोग भनेर उनले त्यो अवधारणा राखे। त्यो अवधारणाबाट सहायता कसरी दिने त भन्दाखेरि संयुक्त राष्ट्र सङ्घले के निर्देशन दिएको थियो विकसित राष्ट्रहरूलाई भने तिम्रो बजेटको 0.7% गरिब राष्ट्रहरूको पूर्वाधार विकासमा लगानी गर्नुपर्दछ भनेर निर्देशन जारी गरेको थियो। त्यही निर्देशनको आधारमा पहिलो पटक जर्ज डब्ल्यू बुशले अमेरिकाको तर्फबाट 0.3% हामी यसबाट सुरु गर्छौँ सहायताको निम्ति भनेर उनले भने। अब त्यो भनिसके पछाडि अब
यो उनले त्यो घोषणा गरिसकेपछि त्यसका निम्ति कानुन बनाउनु पर्यो। अमेरिकाको सिनेटले कानुन बनाउने भयो। सन् 2003 को डिसेम्बरमा एनसीसी सम्बन्धी कानुन बन्यो। अमेरिकाको सिनेटले पारित गर्यो 2003 को डिसेम्बरमा। 2004 को जनवरीबाट त्यो कानुन लागू भयो। 2005 मा पहिलो पटक मेडागास्कर, माली, हन्डुरास यी देशहरूमा सहायता अनुदान दिने भनेर स्वीकृति गरियो। त्यो स्वीकृति गर्नका निम्ति उनीहरूले केही आधारहरू खडा गरे। कसरी पाउने त भन्ने कुराहरूका निम्ति केही आधारहरू खडा गरेका छन्। त्यो आधारहरू के भन्छ भन्दाखेरि दुई किसिमका आधार छन्। एउटा थ्रेसहोल्ड हुन्छ, यी शर्तहरू पुरा गरेमा भनेर 21वटा शर्तहरू राखेको छ। 21वटा शर्त मध्ये 2/3 शर्त पुरा भएमा त्यसलाई दिने, त्यो सेलेक्सनमा पर्ने, त्यो निवेदन दिनुपर्छ, सेलेक्सनमा पर्ने भन्छ 2/3। अर्को के गरेको छ भने यो थ्रेसहोल्डको बारेमा लेखिएकै छ। अर्को पनि सुरक्षा रणनीतिमा लेखिएको छ। उले 4 किसिमका सहायताहरू, अनुदान सहायता गर्ने 4 किसिमका राष्ट्रलाई सहायता गर्ने उले चाहिँ सो आफ्नो नीति बनायो। एउटा अमेरिका र अमेरिका सम्बद्ध राष्ट्र जस्तो नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनका राष्ट्रहरू र अमेरिकाको गठबन्धनमा ग्लोबली भूमण्डलीकृत उसमा राजनीतिमा अमेरिकाको गठबन्धनमा रहेका राष्ट्रहरू जस्तो साउथ कोरिया टाइपका राष्ट्रहरू, यस्ता गठबन्धनमा भएका राष्ट्रहरूलाई अनुदान दिने, सहायता दिने एउटा क्राइटेरिया। दोस्रो, स्ट्रेटेजिक रणनैतिक रूपले महत्त्व भएका देशहरू, त्यो रणनैतिक महत्त्व केका निम्ति हात हतियारहरू ओसार पसार गर्नका निम्ति, सेनाहरू आवत गर्नका निम्ति, व्यापारिक नाकाको रूपमा रहेका मुलुकहरू र अरू मानवीय उसको अर्थमा मानवीय सहयोगको निम्ति आवश्यक भएका मुलुकहरू जहाँ हवाई, जल वा यातायातहरू कुनै पनि यातायात जानका निम्ति रणनीतिक महत्त्व राख्छ। जस्तो इजिप्ट, जस्तो श्रीलङ्का, यस्ता मुलुकहरू रणनीतिक महत्त्व राख्ने, त्यस्ता मुलुकहरूलाई सहायता दिने। दोस्रो। तेस्रो, द्वन्द्वोत्तर राष्ट्रहरू, द्वन्द्वबाट बाहिर निस्केका, भर्खर बाहिर निस्केका, त्यहाँको इकोनोमी, त्यहाँको पोलिटिकल सिस्टम स्टेबल हुँदैन, स्थिर हुँदैन, फ्रेजाइल हुन्छ, तरल हुन्छ, हो त्यस्तो ठाउँहरूमा अमेरिकाले सहायता दिएर आफ्नो अनुकूलको फेर्ने। चौथो, संसारका गरिब राष्ट्र जुन निधन छन्, ती राष्ट्रहरूको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नु दिने 4वटा क्राइटेरिया अन्तर्गत थ्रेसहोल्ड, एकातिर 21वटा कुराको थ्रेसहोल्ड, अर्कोतिर यो क्राइटेरिया अनुसार अनुदान पनि लगानी पनि त्यही ढङ्गले गर्ने भनेर अमेरिकाको रणनीतिमा त्यो कुराहरू उल्लेख छ। यसरी एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहायताको सुरुवात भएको देखिन्छ। अब यो के हो भने ग्लोबल पोलिटिक्ससँग इन्भल्भ छ, भूमण्डलीय राजनीतिसँग इन्भल्भ छ। त्यसका निम्ति उनीहरूले कस्तो प्रकारका सम्झौता गर्ने गर्दछन् भन्दाखेरि नेपालको सन्दर्भमा नेपालमा कतिवटा शर्तहरू पुरा भएर सुरु गरेको भने जम्मा 9वटा शर्त पुरा भएको छ। 21वटा मध्ये 9वटा मात्रै पुरा भएका छन्, अरू केही पनि छैन। तर किन स्वीकृति गरेर उतापट्टि 15वटा भन्छ अरूहरूलाई, यहाँ 9वटा किन भन्यो भने नेपाल इज ए स्ट्रेटेजिक पोइन्ट, इज इन स्ट्राटेजिक पोइन्ट, रणनैतिक महत्त्वको केन्द्र बनेको छ नेपाल। कसरी चीन, उत्तरतिर चीन संसारको शक्तिशाली राष्ट्र बन्दैछ र अमेरिकाको प्रतिद्वन्दी भनेर। यतापट्टि दक्षिणतिर भारत छ, ठुलो पनि एम्बिसियस छ, महत्त्वाकांक्षी छ। अमेरिका र उसको बिचको अहिले एलायन्स छ। फेरि पनि के हो भन्दाखेरि ऊ आफै पनि शक्तिशाली बन्न खोजिरहेको छ। हो यस्तो स्थितिमा नेपाल बिचमा एउटा सामरिक महत्त्वको केन्द्रको बनेको छ। एक, द्वन्द्वोत्तर राष्ट्र, 10 वर्षको जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, जनजातीय आन्दोलन, विभिन्न आन्दोलनले एउटा निकासको प्रक्रियामा गयो, नयाँ संविधान बन्यो। संविधान आफ्नै ढङ्गले कम्प्रोमाइजमा बनेको छ, त्यो अलग बाटोमा त्यहाँ अहिले प्रवेश गरिन। तर के हो भने द्वन्द्वोत्तर, यसको अझै पनि पोलिटिकल स्टेबिलिटी आइसकेको छैन, फ्रेजाइल छ, समस्याहरू धेरै छन्। त्यसकारण यस्तो स्थितिमा अब उसले आफ्नो हात हाल्न खोज्यो।
जसरी 2007 साल पछाडि भारतीय सेनाहरू उत्तरी चेकपोस्टमा गएर बसेका थिए, नेपाल चीनतिरको चेकपोस्टमा भारतीय सेना बस्ने गरेका थिए। 2028 सालमा ती चेकपोस्टहरू हटाइएका थिए, लामो कालसम्म बसेका थिए। त्यो के त भने हाम्रो सङ्कटकालीन राजनीति र राज्य व्यवस्थाका कारणले त्यो कुराहरू भएको थियो भने यही द्वन्द्वोत्तर राष्ट्रहरूको स्थितिमा हाम्रो मुलुक पनि त्यही द्वन्द्वोत्तर अवस्थामा, फ्रेजाइल अवस्थामा भएको बेलामा उनीहरूले यहाँ सहायता दिएर आफ्नो अनुकूलता सिर्जना गर्नका निम्ति दोस्रो कुराहरू। तेस्रो, यो स्ट्रेटेजिक पोइन्टमा छ, स्ट्रेटेजिक लोकेसन छ, सामरिक लोकेसन छ, त्यस्तै द्वन्द्वोत्तर हो र गरिब राष्ट्र त हुँदै हो। नेपाल गरिब राष्ट्रहरूमध्ये एकदमै तल्लो दर्जामा, तल्लो तहमा चाहिँ नेपाल भएको हुनाले हो, दिस इज एप्रोप्रिएट टाइम, एप्रोप्रिएट कन्डिसन भनेर उनले असाध्य अनुकूल समयमा यो लगानी गर्न खोजिरहेको छ चीनको विरुद्धमा गतिविधि गर्नका निम्ति। हाम्रो सार्वभौमिकतामाथि खेलवाड गरेर चीनको विरुद्धमा गतिविधि गर्नका निम्ति अमेरिकाले लगानी गर्न खोजिरहेको, यो सहायताका नाममा लगानी गर्न खोजिरहेको हो। अब यसका निम्ति हाम्रोसँग, म अरूतिर धेरै जानु, अब हाम्रोसँग कतिवटा कस्तो प्रकारका सहमति छन् त? हामीसँग 3 प्रकारका सहमति। एउटा मूल सम्झौता, यो मूल सम्झौता, सहायक सम्झौताहरू इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्छ, क्रियान्वयन सम्झौता। मसँग अहिले एउटा मात्रै छ, सरकारी तर्फबाट आएको पनि होइन, यो सरकारले दिएको पनि होइन, यो हामी आफैले पत्ता लगाएर ल्याएको इम्प्लिमेन्टेसन एग्रिमेन्ट, क्रियान्वयन सम्झौता। यसको हैसियत र यसको हैसियत एउटै। दोस्रो, तेस्रो, करस्पोन्डेन्ट लेटर अफ एक्सचेन्ज, एमसीए भनेर अघि भन्नुभएको छ। एमसीए भने के? मिलेनियम च्यालेन्ज एकाउन्ट। एमसीसीसँग गरेको सम्झौता कार्यान्वयन गर्नका निम्ति एमसीसीको स्वीकृतिमा नेपालमा गठन भएको संरचना हो। त्यो संरचना नेपाल सरकारले कानुन बनाउँछ, नेपाल सरकारले नि गठन आदेश अनुसार त्यो एमसीए भन्ने सम्बन्धी कानुन बनाउँछ। त्यो कानुनमा नेपाल सरकारका अर्थ सचिव त्यसको संयोजक रहन्छन्, अरू सचिव रहन्छन्, अनि एमसीसीको प्रतिनिधि हुन्छ त्यहाँ। नन भोटर प्रतिनिधि भन्छ भने भोट हाल्न नपाउने, तर नेपालीहरूले भोट हाल्न पाउने हुन्छ। तर के हो त भन्दाखेरि यो गठन गरिसकेपछि यसको एकजना मान्छे झिक्न पनि नेपाल सरकारले पाउँदैन, एकजना मान्छे थप्न पनि पाउँदैन। एमसीसीको स्वीकृतिमा मात्रै सबै चिज हुन्छ। गठन नेपाल सरकारले गर्ने, कानुन नेपाल सरकारले बनाउने, तर नेपाल सरकारले कानुन बनाएर संरचना बनाइदिसके पछाडि त्यो संरचनाको दायित्व जति एमसीसी प्रति हुन्छ। त्यसले नेपाल सरकारलाई रिपोर्ट पनि दिँदैन, सबै रिपोर्ट नेपाल सरकार निर्देशन एमसीसी मार्फत दिन्छ, नेपाल सरकारलाई दिँदैन। त्यसकारणले त्यो एमसीए भन्ने मिलेनियम च्यालेन्ज एकाउन्ट जसले हिसाब किताब सारा ठेकेदारी आदि गर्छ हो, त्यो अब त्यसले करस्पोन्डेन्ट गर्छ। त्यसले गरेको पत्राचारको हैसियत यही सम्झौता बराबर, त्यसले गरेको पत्राचार पनि सम्झौता बराबरै हैसियत हुन्छ। चौथो पनि छ, त्यो भनेको के हो भने त्यसले कन्ट्र्याक्ट सम्झौता गरेर निर्माण गर्नका निम्ति ठेकेदार, अन्तर्राष्ट्रिय ठेकेदारसँग बोलाउँछ। ठेकेदारलाई ठेकेदारसँग गरेको सम्झौता पनि यही सम्झौता बराबरकै हैसियत हुन्छ। हामीले हेरफेर गर्ने, तलमाथि पार्ने हाम्रो केही पनि हैसियत हुँदैन, त्यहाँ छुने जमन पनि हैसियत हुँदैन। तर छुने त हुँदैन, तर परियोजना अन्तर्गतको जुन ल्यान्ड एक्विजिसन भन्छ, भू अधिग्रहण भन्छ, नेपाल सरकारले आफूले राख्ने 13 करोड डलरको पैसाबाट अहिले चाहिँ नि त्यो के गरिन्छ भने त्यो ट्रान्समिसन लाइन बनाउनको निम्ति, बाटो विस्तार गर्ने निम्ति जो जमिन लिइन्छ त्यसको मुआवजा त्यही 13 करोड डलर भित्रबाट दिइन्छ, अरूबाट होइन। एमसीसीले एक पैसा पनि दिन्न। त्यहाँ एमसीसीले के गर्छ भन्दाखेरि त्यसमा चाहिने अरू लजिस्टिकको निम्ति पैसा आफैले ल्याउँछ, आफैले खर्च गर्छ, आफैले हिसाब किताब गर्छ, आफैले खर्चोट गर्छ। नेपाल सरकारले एक चुन दाम पनि छुन पाउँदैन। यसरी गरिएको छ। त्यसकारणले यसको पोजिसन एउटा आयाम त्यो। अब एनसीसी सम्झौताका अङ्गहरू
एनसीसी र मिलेनियम मैले अङ्गहरूको दुईटा भने एउटा एनसीसी हो एउटा एनसी हो, परियोजना सञ्चालन सम्बन्धी ठेकेदार, यो कुराहरू गर्दछ। अर्को अघि मैले भनिसकेका छु, यो चाहिँ वास्तवमा यो अमेरिकी सरकार र एनसीसी लगायतका सन्धि सम्झौताको रणनीतिक आधार भनेको अघि थ्रेसहोल्ड भने, अर्को अनुदान पाउने वा लगानी गरिने देशहरूको 4वटा क्राइटेरिया मैले भनेको छु। अब नेपाल सरकार र एनसीसी बीचको सम्झौता सेप्टेम्बर 14, 2017 मा भयो। त्यति बेला ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री, नेपालको तर्फबाट अर्थमन्त्रीले सही गरेका छ, एनसीसीको तर्फबाट एउटा उपसचिव सरहको जोनाथन जी नासले सही गरेको छ। एउटा सामान्य कर्मचारीले सही गरेको सम्झौता र नेपाल सरकारको प्रतिनिधि प्रोटोकलै मिल्दैन। त्यसकारण यो प्रोटोकलै नमिलेको सम्झौता हामीले पालन गर्नुपर्ने दायित्व बनाउन खोजिएको छ। हामीले प्रोटोकल नमिलेको सम्झौता हामीलाई दायित्व बोध गराउन खोजिएको छ। अब अर्को यो चाहिँ पहिलो चरणमा $45 करोड हामीलाई यो सहायता अन्तर्गत लगानी गर्ने, दोस्रो चरणमा गएपछि 5 करोड थपेर $50 करोड अमेरिकाको लगानी गर्ने। त्यसपछि नेपाल सरकारको म्याचिङ फन्ड, मैले अघि भने $13 करोड नेपालले आफ्नो म्याचिङ फन्डको रूपमा। अब यसमा आयोजना गरिने परियोजनाहरू के हुन् त? केका लागि दिइने त? केका लागि लगानी गर्ने हो त? नारी दुई प्रकारका आयोजना छन्। एउटा मित्रहरू, हाम्रो देशसँग एउटा नेसनल ग्रिड छ, राष्ट्रिय विद्युत प्रसारण लाइन छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म। हाम्रो यही चितवनबाट भएर जान्छ। त्यो भनेको 132 केभी किलोभोल्ट, त्यसलाई अहिले अपग्रेड गरेर 400 किलोभोल्टको बनाइदिन्छ, अथवा बढी बिजुली सप्लाई हुन सक्ने। सानो थियो, साँघुरो थियो, त्यसलाई अलि फराकिलो बनाएर बढी बिजुली प्रवाह गर्न सक्ने बनाइदिन्छ। त्यो जसलाई हामीले नेसनल ग्रिड भन्छौँ। अब अमेरिकाले अनुदान दिने भनिएको सहायताबाट कहाँबाट भन्दाखेरि लप्सेफेदी, काठमाडौँको उत्तरतिर रहेको लप्सेफेदीबाट त्यहाँ सब स्टेसन हुन्छ। लप्सेफेदीबाट नुवाकोटको रातामाटेबाट मुगलिङबाट एउटा हाँगा आउँछ र हेटौडासम्म पुग्छ। हेटौडाको औद्योगिक क्षेत्रमा पुग्छ एउटा हाँगा 400 केभीकै। मुगलिङबाट तनहुँ जान्छ, तनहुँबाट ऊ चाहिँ पाल्पाको नुवाकोट डाँडा उक्लिन्छ, नुवाकोट डाँडाबाट तल झर्छ बुटवलबाट बोर्डरदेखि गोरखपुरसम्म पुग्छ। गोरखपुरमा 1000 केभीको ट्रान्समिसन लाइन छ, त्यहाँ लगेर जोड्छ। अब यो बिचमा कहाँबाट आयो? के को लागि आयो? यही हो प्रश्न, गम्भीर प्रश्न। यसका दुईवटा आयाम छन् मुख्य रूपले। यो के भने यो किन यसरी बिचमा यो दुई ल्याइयो त भन्दाखेरि नेपालको विद्युत बेच्नका निम्ति भने उत्पादित बिजुली भारत पठाउँ। हामी बिजुली बेचेर देश संसारमा कुनै देशभरि धनी हुन्छ। बिजुली भनेको कच्चा पदार्थ हो। बिजुली जुन देशले बढी उपभोग गरेको छ त्यो देश धनी लाग्छ। प्रति व्यक्ति जसले बिजुली बढी उपभोग गर्छ धनी हुन्छ। किन? बिजुली बत्ती बाल्ने मात्रै त होइन। बिजुली उपभोग भनेको इन्डस्ट्री, उद्योगहरू खोल्ने, उद्योग खोलेपछि उत्पादन हुन्छ, उत्पादन बेचेपछि धनी हुन्छ। यो प्रिन्सिपलै हो, सिद्धान्तै हो। बिजुली उपभोग जति बढ्छ त्यति देश धनी हुँदै जान्छ। त्यसकारण बिजुली बेचेर धनी भइँदैन, पहिलो कुरा बुझ्यो। अब यो ट्रान्समिसन लाइन किन भन्दाखेरि यहाँको बिजुली भारततिर पठाउनका निम्ति हामीलाई आफ्नै देशमा अहिले हाम्रो सरकारले, अहिलेसम्मको सरकारले तथ्याङ्क 86% जनताले बिजुली उपभोग गरेर पाएका छन् भन्नुहुन्छ। कर्णालीको जुम्लामा आजभन्दा 2 हप्ता अगाडि मात्रै नेसनल ग्रिड पिएको छ। राष्ट्रिय प्रसारण लाइनको बिजुली आजको दिनभन्दा 2 हप्ता अगाडि मात्रै। अनि त्यसपछि कर्णालीवासीहरू खुसी भएका छन्, अब हाम्रो बिजुली निमिले भएन, झ्याप्प जाने भएन हाम्रो बिजुली। अब कर्णाली राजधानी उहिलेको, अहिले त्यति बेलाको राजधानी, त्यति बेलाको केन्द्र, अहिले कर्णाली प्रदेशको महत्त्वपूर्ण थलो आज पुगेको छ भने 86% जनताले बिजुली केले बालिरहेका छन् भनेर सोलरबाट बालेका छन्। साना पेटी सेटबाट विद्युत निकालेर बालिरहेका छन्।
बाढी आयो भने पेटिसेटले सबै सिद्ध्यान्त बगाइदिन्छ, लगिदिन्छ। पेरिनियल सप्लाई भन्छ कि निरन्तर सप्लाई हुने बिजुली नेपाली जनताले उपभोग गर्न पाएका छन्। लेस देन 60%, 60% भन्दा अझ कम जनताले गुणस्तर बिजुली। त्यो पनि के हो त भन्दाखेरि हामीले हाम्रै यहाँको मात्रै बिजुली होइन, भारतबाट हामीले चाहिँ बिजुली मगाउँछौँ। गर्मीको बेलामा हामीलाई अझै पनि आज यति बेला पनि बिजुलीको अभाव छ र त्यो पूर्ति गर्नका निम्ति भारतबाट बिजुली ल्याइन्छ। राति हाम्रो खपत हुँदैन, यहाँबाट बिजुली भारत पठाइन्छ। यसरी अब यो के अरे तामाकोसी आयो भने, हाइड्रो पावर आयो भने 456 मेगावाट आइसके पछाडि हामीलाई बिजुली सर्प्लस हुन्छ, रातिको बिजुली सबै पठाउनु पर्ने स्थिति आउँछ। तर हामीसँग त्यो कुराहरू गर्नका निम्ति त्यो व्यवस्थित योजनाहरू छैनन्। बल्ल बल्ल भारतसँग व्यापार गर्नका निम्ति एउटा ट्रान्समिसन लाइन 400 केबीको मुजफ्फरपुरदेखि भल्केवरसम्मको 400 केबीको ट्रान्समिसन लाइन बनिसकेको छ, 400 किलोभोल्ट। यो बिचमा किन ल्याइयो हो, यही हो सबभन्दा महत्त्वपूर्ण। किन ल्याइयो? यसलाई एकचोटि पछाडि फर्किनुहोस्, 2031 सालमा फर्किनुहोस्। 2031 सालमा मुस्ताङबाट खम्बा विद्रोह भएको थियो। मुस्ताङमा खम्बाहरूले विद्रोह सुरु गरेका थिए। चिनियाहरूले भने तिब्बतलाई टुक्र्याउनका निम्ति त्यहाँ हतियारबन्द विद्रोहको तयारी भइरहेको छ। नेपाल सरकार, त्यति बेला राजा वीरेन्द्र थिए, नेपाल त्यति बेलाको सरकारलाई भने त्यसलाई नियन्त्रण गर्नु पर्यो, विश्राम गर्नु पर्यो। सरकारले यति बेला आनेकानी गर्यो। आनेकानी गरिसके पछाडि चिनियाहरूले भने हामी प्रवेश गर्छौँ, उनीहरूलाई विश्राम गर्छौँ, निशस्त्रीकरण गर्छौँ र फर्किन्छौँ भनिसकेपछि नेपाल आर्मीले नै उनीहरूलाई निशस्त्रीकरण गर्ने अभियान अन्तर्गत अपरेसन सुरु गर्यो। कति बाहिरिए, कति भागे, इन्डियातिर पसे र तिनीहरूको नेता वाङदी लामा भन्ने दार्चुलामा गएर मारिएको थियो। अहिले पनि त्यसका भग्नावशेषहरू बाँकी छन् र म तपाईँहरूलाई एउटा किताब खोजेर पढ्न अनुरोध गर्छु। त्यो किताब यहाँ त काठमाडौँ त नेपालमा त पाइँदैन। के अरे अर्फन्स अफ कोल्ड वार भन्ने छ। कोल्ड वार, शीत युद्धका टुक्राहरू। त्यो शीत युद्धका टुक्राहरू भन्ने लेख्ने व्यक्ति चाहिँ नि नेपालमा 1962-65 ताका नेपालमा सिआइएको प्रतिनिधि बनेर बसेका थिए र तिनैले त्यो अपरेसनको ट्रेनिङ पनि चलाएका छन्। तिनले नेपालमा राजालाई हामीलाई के अरे मुस्ताङ जिल्ला अटोनोमस रिजन बनाइदिनु पर्यो, हामीलाई भूमिका खेल्न दिनु पर्यो भने राजा वीरेन्द्रले मानेनन्। उनी फर्केर गए। त्यो चाहिँ भएको थियो। ती चाहिँ अर्फन्स अफ कोल्ड वार भन्ने एउटा किताब छ। त्यसैले नेपाल अनि त्यति बेला त्यहाँ हतियारहरू जो कब्जा गरिएका थिए, फागुनमा 31 सालको फागुनमा टुडिखेलमा प्रदर्शन गरिएको थियो। इटालियन र अमेरिकन हतियार थिए। कसरी पुग्यो त मुस्ताङमा ती इटालियन र अमेरिकन हतियार भन्दाखेरि सीता पाइलामा एउटा सानो एयरपोर्ट थियो, त्यहाँबाट एयरलिफ्ट गरेर हेलिकप्टरबाट पुर्याउने गरिन्थ्यो। अमेरिकन जहाज, अमेरिकन हेलिकप्टर आएपछि नो चेक एट अल, कुनै पनि चेक जाँच हुँदैन थियो। सिधै ती चाहिँ एयरलिफ्ट गरेर त्यहाँ पुगाइएका थिए। त्यसरी गएको थियो। त्यसैले यही तिब्बतलाई टुक्र्याउने षड्यन्त्र अन्तर्गत नेपालको भूमिलाई प्रयोग गरेर त्यो योजनाका साथ यति बेला एमसिसीको यो ट्रान्समिसन लाइन आएको हो। अब तपाईँहरूले हाम्रा विद्वान मित्रहरूले भन्ने गर्नुहुन्छ, म उहाँहरूलाई आरोप गर्न उहाँहरूको आफ्नो हैसियत कि यो त हामीले रोजेको प्रोजेक्ट हो। यो ट्रान्समिसन लाइन पनि बिजुली उत्पादन गरेर बेचेर चाहिँ लैजाने हामीले रोजेको प्रोजेक्ट हो भनेर उहाँहरूले भन्नु। अनि अर्को बाटो विस्तार थियो। बाटो पनि 5वटा बाटो विस्तार, त्यसमा त्यही सम्झौतामा छ 5वटा बाटोको विस्तार गर्ने। 5वटा बाटो भनेको 4 आलीदेखि भिदिमसम्म स्ट्रेटेजिक रोड भन्छ, रणनीतिक महत्त्वको सडक भन्छ। 4 आलीदेखि भिदिम, धरानदेखि धनकुट्टा, हेटोडादेखि के अरे कदमादेखि उदयपुर गाईघाट, कदमा भनेको सप्तरीको कदमादेखि गाईघाट, हेटोडादेखि भिलभेदी, अमिलियादेखि तुलसीपुर, यो 5वटा बाटोलाई विस्तार गर्ने भनेर यो एग्रिमेन्टमा छ। तर अहिले यो चेन्ज गरिसक्यो। यो चेन्ज गरेर चन्द्रोटादेखि शिवखोलासम्मको 100 किलोमिटर बाटो, यो 5वटा बाटोमा 305 किलोमिटर जति विस्तार गर्ने भनेर उल्लेख गरिएको छ। तर त्यसलाई चेन्ज गरेर त्यो चाहिँ अहिले चन्द्रोटादेखि शिवखोलासम्म यो पूर्व पश्चिम राजमार्गमा नै त्यसलाई फराकिलो बनाउने
त्यो फराकिलो बनाउने केबाट आएको त? फेरि यो चेन्ज कसरी भएको भन्ने बुझ्नुहोस्। हाम्रो कामरेड केपी ओली प्रधानमन्त्री हुनुभएको बेलामा उहाँले के भन्नुभएको थियो? हाम्रो हाइवेहरू प्लेन बस्ने बनाउनु पर्दछ। प्लेन बस्ने हाइवे, इमर्जेन्सी ल्यान्डिङको निम्ति हाइवे बनाउने भनेपछि त्यहाँबाट चेन्ज भएर इमर्जेन्सी ल्यान्डिङ हाइवेका निम्ति के अरे चन्द्रौडादेखि शिव खोलासम्मको चाहिँ नि बाटो विस्तार गर्ने त्यो चिजहरू यसमा फेरि एग्रिमेन्टमा चेन्ज भएको छ। यसमा चेन्ज भएको छैन, प्रोग्राममा चेन्ज भएको छ। अब यो 5वटा हाइवे मध्येको यो चाहिँ जुन ट्रान्समिसन लाइनको दुईटा उद्देश्य, एउटा त रणनीतिक रूपले नेपाललाई बेस बनाएर चीन विरोधी गतिविधि गर्ने, चीनलाई टुक्र्याउने योजना अन्तर्गत। अहिले तपाईँहरूलाई थाहा छ सरकारलाई, हिजोको सरकार, अहिले सरकारले के गरिरहेको छ त्यसबारेमा थाहा छैन। तिब्बतीयन शरणार्थीहरूलाई अमेरिकामा अरू युरोपियन मुलुकमा जानका निम्ति ट्राभल डकुमेन्ट दिनुपर्ने हुन्छ। उनीहरूको भिसा, उनीहरूको चाहिँ पासपोर्ट त छैन। ट्राभल डकुमेन्ट जुन देशमा बसेको छ त्यही देशमा ट्राभल डकुमेन्ट दिनुपर्ने हुन्छ। त्यो ट्राभल डकुमेन्टमा के लेखिन्छ भने नेसनालिटी, राष्ट्रियता के हो भनेर लेखिन्छ। राष्ट्रियता उनीहरूले तिब्बतीयन राष्ट्रियता हुन्छ लेखेका छन्। हामीले त तिब्बतीयन राष्ट्रियता हामीले स्वीकार गरेका छैनौँ, किनभने एक चीन नीति छ हाम्रो। चीन एउटै हो, चाहे त्यो तिब्बतको होस्, चाहे त्यो ताइवानको होस्, चाहे त्यो हङकङको होस्, एक चीन नीति हाम्रो पोलिसी हो। त्यो तिब्बतीयन नेसनालिटी भनेर लेख्नका निम्ति अमेरिकन एम्बेसीले दबाब दिएको छ। बारम्बार दबाब दिएर तिब्बतीयन चाहिँ गर, किनभने त्यो फ्री तिब्बतको नारालाई अमेरिकनहरूले नेपालबाट प्रोभोक गरिरहेका छन् र थुप्रै घटनाक्रमहरू त्यो चिजहरू भएका छन्। त्यसैले यसलाई बेस बनाए। अब यो बेस किन बनाउन खोजिएको एकचोटि हेरौँ, सरल हेरौँ। चीनको वरिपरिका मुलुक, संसारमा अमेरिका र चीनको बिचको एउटा यस्तो द्वन्द्व भएको छ। सन् 2000मा एकचोटि पृष्ठभूमिमा सर्लक्क फर्क्यौँ त 1960मा जाउँ। 1960मा अब चीन समाजवादी, चीनमा जनवादी क्रान्ति सम्पन्न भइसके पछाडि विश्वको ध्रुव विभाजन भयो। समाजवादी ध्रुव, एकातिर सोभियत युनियन, अर्कोतिर चीन, पूर्वी युरोपका मुलुकहरू एउटा समाजवादी ध्रुव, अर्को नाटो लगायतका चाहिँ पुँजीवादी ध्रुव, अमेरिका, बेलायत लगायतका युरोपियन, जर्मन अनि फ्रान्स, इटाली यिनीहरूको चाहिँ पुँजीवादी ध्रुव हो। त्यो पुँजीवादी ध्रुव र समाजवादी ध्रुव केमा विभाजित भइरहेकोमा अमेरिकाले अब शक्ति सन्तुलनका निम्ति एसिया पेसिफिक स्ट्राटेजी भनेर अगाडि सारेको। एसिया पेसिफिक, एसिया र प्रशान्त क्षेत्रको रणनीतिक रूपमा आफूले अब वर्चस्व कसरी बनाउने भनेर एसियाका डेभलपिङ कन्ट्रीहरूलाई पनि हालेर कतिपय चाहिँ अलिकति विकसित हुँदै गइरहेका देशहरू पनि त्यसमा सम्मान थिए। त्यसमा आफ्नो लिडरसिप गर्नका निम्ति अमेरिकाले थालेको थियो। पछि 1967मा आएर फेरि के चीनको चाहिँ समाजवादी प्रक्रिया अगाडि बढ्यो। रुस र चीनको बिचमा सैद्धान्तिक विवाद हो। त्यति बेला चीनको प्रभाव बढ्दै गयो। इन्डोनेसिया, थाइल्यान्ड, बर्मा, यी के अरे फिलिपिन साथीमा बढ्दै गइसकेपछि अमेरिकाले आसियान भनेर यो क्षेत्रका मुलुकहरूको चाहिँ एउटा अर्गनाइजेसन, अमेरिकाको इनिसिएसनमा आसियान कन्ट्रीहरूको मुलुक यो बन्यो। त्यसको मूल मकसद के थियो भने समाजवादलाई नियन्त्रण गर्नु, त्यसलाई बढ्न नदिने, विस्तार गर्न नदिने अमेरिकाको यो इन्ट्रेस्ट थियो। त्यो भयो। त्यस पछाडि आएर सोभियत युनियनको विघटनको दिशामा गयो। चीनले आफ्नो खुल्ला नीति लाएर 1979मा पुगेपछि उसले आफ्नो जो बन्द पोलिसी थियो त्यसलाई खुल्ला गर्यो। 1979मा खुल्ला गर्यो। सन् 2000मा पुग्दा नपुग्दै चीन संसारको शक्तिशाली राष्ट्रमा देखिसके पछाडि अमेरिकाले अब मेरो निम्ति चुनौती भनेको चीन हो भन्ने निष्कर्ष निकालिसकेपछि 2000मा यो सेप्टेम्बरको 1 को घटना पछाडि उसले चाहिँ आफ्नो रणनीति सिफ्ट गरेको थियो। विश्व बजारमा आफ्नो वर्चस्व कायम गर्न, विश्व राजनीतिमा आफ्नो वर्चस्व कायम गर्नको निम्ति रणनीति सिफ्ट गरेको थियो। अब यो सिफ्ट गरिसके पछाडि यो ग्लोबल पावर कम्पिटिसनमा चीन सबभन्दा शक्तिशाली बन्दै आयो। आज टेक्नोलोजी, प्रविधि र चिनिया मोडेलको समाज, मैले त्यो चिनिया मोडेलको चिनियाहरूले भनेका छन् यो चिनिया वस्तुस्थितिमा आधारित समाजवादको हामी विकास गरिरहेका छौँ। त्यो बेलामा आज अघि हामीलाई थाहा छ यो कोभिड-19 को नियन्त्रण पछाडि सबभन्दा बढ्ता पर क्यापिटा इन्कम एनुअल ग्रोथ रेट भएको देश कुन हो भने चीन। 19% एनुअल ग्रोथ रेट बनायो। संसारलाई आफ्नो डोमिनेसनमा ल्याइदियो। औषधि उत्पादन गरेर संसारभरि वितरण गरिदियो।
अमेरिकालाई समेत वितरण गरिदियो। अमेरिकाले चीनले पठाएको, जर्मनलाई पठाएको मास के अरे उसमा दक्षिण चीन सागरमा अमेरिकी सेनाले कब्जा गरेर जर्मनलाई पठाएको मास चाहिँ यो मुखमा लगाउने यो मास चाहिँ पठाएर अनि त्यसपछि एउटा पिसिआर आदि टेस्ट गर्ने चिजहरू उसले कब्जा गरेर अमेरिका लगिदियो। जर्मनहरूले भने यो ठुलो डकैती हो भनेर जर्मनहरूले भनेका थिए। यो त भयानक डकैती हो भनेर चाहिँ उनीहरूले भनेका थिए। आज त्यो स्थितिमा अमेरिकाको इकोनोमी डाउनफल भइरहेको स्थितिमा चीन इमर्ज भएको छ र प्रविधिको हिसाबले कृत्रिम सूर्य बनाइसकेको छ, कृत्रिम चन्द्रमा बनाइसकेको छ, चमत्कारिक विकास गरिरहेको, पर क्यापिटा इन्कम बढ्दै गइरहेको छ, राष्ट्रिय वृद्धि दर बढ्दै गइरहेको छ र चीनले घोषणा गरेको छ। यही 2021 को प्रारम्भमा नै चीनले के घोषणा गर्यो, अब हामीसँग गरिबीको रेखा भएको मान्छे कोही पनि छैन भनेर घोषणा गर्यो। गरिबीको रेखा मुनि भएको मान्छेहरू छैनन्। उनीहरूले 2020 सम्मको टार्गेट बनाएका थिए, त्यो टार्गेट फुलफिल गरिदिए। अनि उनीहरूले डिक्लेयर गरेछन् 2040 सम्ममा संसारको विकसित, धनी र शक्तिशाली राष्ट्र बनाउँछौँ चीन भनेर चीनले घोषणा गरिसकेपछि अमेरिकाको सातो पुत्लो उठेको छ। हो, त्यसैले अमेरिकाले चीनलाई कसरी विभाजन गर्न सकिन्छ भनेर प्रयत्न गर्यो। आजभन्दा 1 वर्ष 2 वर्ष अगाडि हङकङमा विद्रोह गरायो। हङकङको आन्दोलन तपाईँले देख्नुभएको टेलिभिजनमा देखियो। हङकङमा चिनिया र पश्चिमाहरूले के अरे अमेरिकन र पश्चिमाहरूले त्यहाँ विद्रोह गरेर चीनको भूभागबाट त्यसलाई कसरी मुक्त गर्न सकिन्छ भन्ने प्रयत्न गरेको थियो। चीनले आफूले अकुपाई गर्छ। अब ताइवानमाथि कन्सन्ट्रेट भएको छ। ताइवानबाट चीन विरुद्धमा चाहिँ उ गर्ने आक्रमण गर्ने योजना बनाउँदैछ। अहिले दक्षिण चीन सागरमा उसले आफ्ना सैनिक बेडाहरू फ्रान्सका, जर्मनका, इन्डियाका समेत सैनिक बेडाहरू केन्द्रित गरिरहेको छ। फिलिपिन्सका त्यहाँ केन्द्रित गरेर चीनलाई कमजोर पार्ने। अब एकचोटि हेर्नुहोस् चीनको वरिपरिका मुलुकहरू, अफगानिस्तान सम्भव भएन। अफगानिस्तानबाट पाकिस्तान पहिले अमेरिकाको लबीमा थियो, अहिले चीनसँगको निकटता छ। भारत आफै सुपर पावर बन्न खोज्दैछ, उसले अमेरिकन सेनालाई भारतमा टेक्न दिँदैन। नेपालभन्दा पूर्व जानुहोस् बर्माको राजा र त्यहाँको सेना जुन्ता, उनीहरू एकातिर छन् भने आङ सान सुकी पश्चिमाहरूले उचालेको नेता अहिले सेना र त्यहाँको राजतन्त्रको बिचमा चीनसँगको निकटता, राष्ट्रिय सुरक्षाका निम्ति उनको निकटता। थाइल्यान्डमा जानुहोस्, आजभन्दा केही वर्ष अगाडि रेड टी सर्ट मुभमेन्ट चलाएको थियो राजतन्त्र र सेनाको विरुद्धमा लोकतान्त्रिकरणको नाममा। तर त्यहाँको सेना र त्यहाँको राजतन्त्र के छ त भन्दाखेरि चीनसँगको राष्ट्रिय सुरक्षाका निम्ति चीनसँग निकटता छ। लाओसमा जानुहोस्, लाओसमा चिनियाहरूको सबै लगानी चिनियाहरूको छ, सुनखानी समेतमा चिनियाहरू। भियतनामको स्वतन्त्रताको लडाइँमा माओको छोरा नै त्यही मारिएका थिए। भियतनामले चीनको विरुद्धमा अमेरिकी सेनालाई प्रवेश गर्न दिँदैन। त्यस पछाडि उत्तर कोरिया उसको दुष्ट राष्ट्र नै भयो, उसले भनेको दुष्ट राष्ट्र नै भयो। त्यस कारणले अमेरिकाले दुष्ट राष्ट्र भनेको छ। यो कतै पनिबाट प्रवेश गर्ने ठाउँ नपाएर सबभन्दा कमजोर कडी भनेको नेपाल, सबभन्दा कम गरिब, द्वन्द्वोत्तर र स्ट्रेटेजिक पोइन्टमा यही नेपालभित्रबाट प्रवेश गरेर तिब्बतलाई टुक्र्याउनका निम्ति हरेक प्रयत्नहरू गर्ने, तिब्बतलाई टुक्र्याउनको निम्ति एउटा प्रयत्न गर्नका निम्ति यो नेपाललाई रणनीतिक रूपले प्रयोग गर्नका निम्ति चीन अमेरिकनहरूले यो डिजाइन अगाडि सारेका छन्। दोस्रो महत्त्वपूर्ण पक्ष पनि नेपालमा युरेनियम खानी छ। युरेनियम खानी उत्खनन गर्दाखेरि अरबौँ खरबौँ आम्दानी हुन्छ। त्यसमा टार्गेट मुस्ताङ जिल्लामा युरेनियम खानी छ भन्ने कुराहरू मानिएको छ। त्यो उनीहरूले टार्गेट गरिरहेका छन्। युद्धको निम्ति प्रयोग गर्नका निम्ति, शक्ति ऊर्जाको निम्ति प्रयोग गर्नका निम्ति युरेनियममाथि उनीहरूको कन्सन्ट्रेट छ। त्यसैले यो सबै ग्लोबल पावरलाई गर्नका निम्ति अमेरिकनहरूको यो डिजाइन गरेको नेपाललाई यसरी प्रयोग गर्न खोजेको छ। यो एउटा भयो भने अब हाम्रो यति बेलाको आवश्यकता के, ट्रान्समिसन लाइन लप्से भेदीदेखि चाहिँ हेटवटा अमेरिका इन्डियासम्म चाहिँ लैजाने हाम्रो ट्रान्समिसन लाइन बनाउनु यति बेला हाम्रो प्राथमिकता हो। हाम्रा त्यो क्षेत्रका विद्युत उत्पादन गर्नु पर्यो। अहिले सुरु गर्न थालियो भने पनि 10 वर्ष लाग्छ। त्यहाँ 10 वर्षसम्म देशलाई त्यसै गरिकन राख्न मिल्छ। अर्को हामीले प्लानिङ गरेको थियौँ, विद्युत सङ्कटकालको बेलामा प्लानिङ गरिएको थियो। पुष्पलाल राजमार्गलाई आधारित गरेर उत्तर पूर्वदेखि पश्चिमसम्मको नेसनल ग्रिड बनाउने, 220 किलोभोल्टको ग्रिड बनाउने र उत्तर र दक्षिणतिरका चाहिँ
यो राष्ट्रिय प्रसारण लाइन जोड्ने बीचका उत्पादनहरूलाई चाहिँ हामीले जोड्ने र देशव्यापी विद्युत प्रवाह गर्ने, त्यो विद्युत प्रवाह गरेर नेपालमा विद्युत खपत गर्ने, त्यसका निम्ति हामीले सिमेन्ट फ्याक्ट्री, एउटा सिमेन्ट फ्याक्ट्रीले 300-400 मेगावाट विद्युत खपत गर्छ, एउटा फर्टिलाइजर फ्याक्ट्रीले त्यस्तै 300-400-500 मेगावाट विद्युत खपत गर्छ। वन पैदावार, एग्रिकल्चर पैदावार हामी आफ्नै देशमा इन्डस्ट्रियलाइजेसन गर्नुपर्ने थियो। हामीलाई ऊर्जा पुगेको छैन। अहिले 5000 मेगावाट बिजुली खपत हुन सक्छ। अहिले हामीले हरेक वर्ष तेल आयात गर्छौँ। तेल कति आयात गर्छौँ? 2.5 खरब, लगभग 2.5 खरब बराबरको तेल आयात गर्छौँ। हामीले ऊर्जा बिजुली हामीले आफैले पकाएर बिजुलीको भेहिकल हामीले यही चलाउन थाल्यो भने हाम्रो विदेशी मुद्रा बचत हुन्छ। 10% मात्रै कम गर्न सक्यो भने 22-23 अरब रुपियाँको बचत हुन्छ विदेशी मुद्रा बचत। त्यो दिशामा नगएर अनि तेल आयात गर्ने, तेलमा कमिसन खाने, नेपाली जनताले त्यसको माग हुनुपर्ने त्यो स्थिति पैदा भएर त्यसबाट सब्स्टिट्युट गर्नका निम्ति हामीले के गरेका थियौँ? तपाईँलाई एउटा तथ्याङ्क बताइदिन्छु। अन्त जान्नु होला, तपाईँलाई थाहा होला, 1 युनिट बिजुलीले मझौला खालको कार सार यिनीहरू जीप, साना जीपहरू 1 युनिट बिजुलीले 10 किलोमिटर गुड्छ। 1 युनिट बिजुलीको मूल्य 7.5 रुपियाँ। सुन्नुहोस् है, बडा मजाको तथ्याङ्क छ। 10 किलोमिटर गुड्नका निम्ति 7.5 रुपियाँको बिजुली खर्च हुन्छ। त्यही गाडी तेलले चलाउनलाई 10 किलोमिटर गराउनका निम्ति 111 रुपियाँ खर्च हुन्छ। 1 लिटर तेल खर्च हुन्छ। 1 लिटर तेल भनेको 111 रुपियाँ या 110 रुपियाँ। ल आफै भन्नुहोस् त। पेट्रोल 100, मैले डिजेलको कुरा गरिरहेको छु। ल भन्नुहोस् त, 111 रुपियाँ 10 किलोमिटरमा उड्छ। बिजुली प्रयोग गर्यो भने, हाम्रै ऊर्जा प्रयोग गर्यो भने के हुन्छ भने 7.5 रुपियाँमा उड्छ। तर हाम्रो शासकहरू के गर्छन्? तेल आयात गर्ने, बिजुली उत्पादन गरेर तेल बिजुली खपत गर्ने गाडी ल्याउँदैन। किन ल्याउँदैन भने कमिसन आउँदैन, त्यहाँबाट सिधा कमिसन आउँदैन। त्यस कारणले मोड अफ प्रोडक्सन, उत्पादन, ऊर्जा उत्पादन र ऊर्जा खपतको प्रणालीलाई चेन्ज गर्यो भने के हुन्छ भने हामी देशमा त्यसले त धेरै चिज, पर्यावरण सन्तुलन हुन्छ, धुवा आउँदैन, पर्यावरण आन्तरिक उत्पादन बढ्छ, आन्तरिक खपत गर्छ, जनताको क्रय शक्तिमा वृद्धि हुन्छ। यी सबै कुराहरू छन्। त्यस कारणले गर्दाखेरि यो अब भूमण्डलीय स्थितिमा हाम्रो अवस्था, एउटा मित्रहरू आजको प्राथमिकतामा मैले भने हाम्रा प्राथमिकता एग्रिकल्चर, शिक्षा, स्वास्थ्य, रोजगारी, हैन, यी विभिन्न किसिमका हाम्रा प्राथमिकता हुन्। प्राथमिकता नगएर अहिले ट्रान्समिसन लाइन निर्माण गर्ने हाम्रो प्राथमिकता त्यो खालको होइन। हामीलाई त पूर्वको अहिले मैले भने पुष्पलाल राजमार्गलाई आधारित गरेर पूर्व पश्चिम ट्रान्समिसन लाइन बनाएर उत्तरका, अनि अर्को हामीले बेच्ने बिजुली भनेको भारत मात्रै होइन, हामीले बेच्ने बिजुली भनेको बङ्गलादेश पनि हो। अहिले बङ्गलादेशले 6000 मेगावाट बिजुली मागेको छ, तर इन्डियाले बाटो दिएको छैन। अन्तर्राष्ट्रिय कानुन अन्तर्गत हामीलाई दिनुपर्ने थियो नि, एक्सेस दिँदैन। हामीले अब बिजुली चीनमा पनि बेच्न सक्छौँ। चीनमा पनि, किनभने चीनको पश्चिम भूभागको निम्ति बिजुली चाहिएको छ, चीनमा पनि बेच्न सकिन्छ। त्यसैले गर्दाखेरि हामीले त हाम्रा आफ्ना विकासका बाटाहरू विभिन्न ढङ्गले खोल्न सक्दछौँ। तर भारतमा मात्रै किन त भन्दाखेरि भारतमा डिपेन्डेन्सी बढाउनका निम्ति यो कुराहरू गरिएको छ। त्यसैले यसको प्राथमिकता हाम्रो त्यो होइन। त्यसले हाम्रो सुरक्षा रणनीतिलाई ध्वस्त पारिदिन्छ। राष्ट्रिय सुरक्षा रणनीतिलाई ध्वस्त पार्छ भने हाम्रो सार्वभौमता समाप्त हुन्छ र हाम्रो देशलाई अर्को छिमेकीको विरुद्धमा प्रयोग गर्नका निम्ति यहाँ भूमि प्रयोग गरिन्छ। अब भूमि प्रयोग गर्ने सन्दर्भमा सेना आउँछ कि आउँदैन, यहाँ प्रश्न छ। सेना आउँछ कि आउँदैन भन्नु भन्दाखेरि यो प्रोजेक्टको सुरक्षाका निम्ति यहाँ सम्झौतामा छ, ल्यान्ड एक्विजिसन एन्ड सेक्युरिटी भन्ने छ, भू अधिग्रहण गर्ने र त्यसको सुरक्षा गर्ने। यो ट्रान्समिसन लाइन र यो प्रोजेक्ट सञ्चालन गर्ने क्षेत्रमा नेपालको स्वामित्व हुँदैन। जुन बेलासम्म त्यो आयोजना रहन्छ त्यतिन्जेलसम्म एमसिसीको स्वामित्व हुन्छ। एमसिसीको सभरेन्टी, त्यहाँ नेपालको कानुन लाग्दैन, एमसिसीको कानुन लाग्छ। हाम्रो भूमिमा अमेरिकाको कानुन लाग्न थाल्यो भने हामी कति सार्वभौम भयो त? यस कारणले हामीले यो कुराहरूको बारेमा यो कुराहरू भन्दैनन्, उजागर गर्दैनन्। त्यस कारणले गर्दाखेरि यसको
के हो त ग्राभिटी भन्ने कुराहरूका बारेमा मैले तपाईँहरूसँग यो कुराहरू राखेँ। अब एउटा कुराहरू तथ्यमा जगाएर साथ गर्दैछु। यो प्रोजेक्ट हामीले मागेको होइन। नेपाल ग्रोथ डायग्नोस्टिक, यो नेपाल सरकारले एउटा कार्यदल बनाएर नेपालको विकासमा देखा परेका अवरोधहरू के हुन् भन्ने अनुसन्धान गर्नका निम्ति एउटा कार्यदल बनाएको छ। अर्थ मन्त्रालय त्यसको लियाजो मिनिस्ट्री हो। लियाजो मिनिस्ट्री यसले यो कार्यदलले प्रतिवेदन दिएको छ। यो कार्यदलमा 11 जना नेपालका प्रतिनिधिहरू छन्, नेपाली अधिकारीहरू छन्। यी 11 जना नेपालका प्रतिनिधिहरू छन्। अब नेपाली प्रतिनिधिहरू मात्रै भए त ठिक थियो, तर यसमा ठ्याक्कै के छ भने एमसीसी का प्रतिनिधिहरूले यो सल्लाहकार ने मुख्य लीड एजेन्सी एमसीसी भने यो एमसीसी ले दिएको डिजाइन अन्तर्गत नेपाललाई ऊर्जा र ट्रान्समिसन लाइन र स्ट्रेटेजिक रोडको निम्ति चाहिन्छ। यसले निष्कर्ष निकालेको छ। त्यो मात्रै होइन, मैले यहाँ नेपालको सरकारको भनाइहरू स्पष्ट राखेको छु। मैले सुन्नुहोस्, यहाँ त्यति बेला अर्थ सचिव शान्तराज सुवेदी हुनुहुन्थ्यो। नेपाल सरकारको अर्थ सचिव शान्तराज सुवेदी हुनुहुन्थ्यो। मैले त्यो टिमका नेपालका टिमका 10 जना मान्छे, एकजना यहाँ छैन, 10 जना चिरञ्जीवी खनाल, श्रीराम पौडेल, बिरबहादुर श्रेष्ठ, पुष्पलाल साक्य, सुरवीर पौडेल, देवराज अधिकारी, भवानी ढुङ्गाना, हेमन्त दवाडे, दिनेश राज पन्त, हरिशंकर भट्टराई उहाँ नेपालको यो टिमभित्र हुनुहुन्थ्यो। प्रोफेसरहरू पनि छन्। ठिक त्यसै गरिकन एमसीसी अब यूनाइटेड स्टेट गभर्नमेंट लीड एजेंसी ब्राडली कनिंगम टीम लीडर एमसीसी, जेरेमी स्टेफिल्ड आर्थिक अगुवा एमसीसी, रेप ओलाखन वरिष्ठ अर्थशास्त्री यूएसएफ, किशोर केसी यूएसएफ, सेसिली डेभिड यूएसएफ, जिभेन्टो फेब्रियोसो यूएसएफ, इलियास नाम यसरी यूएसए र एनसीसी का प्रतिनिधिहरूले यो प्रतिवेदन तयार पार्नका निम्ति लीड एजेन्सीको रूपमा काम गरेका छन्। यसको थीम के हो त भन्दाखेरि नेपालको विकासको निम्ति अवरोध भनेको ट्रान्समिसन लाइन कमजोर भयो, नेपालका बाटाहरू साना भए, त्यसकारणले नेपालको बाटोमा खर्च भाडा बढी लाग्ने भयो। त्यसैले सहुलियत प्रदान गर्नका निम्ति ठुलो फराकिलो नेपाली जनतालाई सस्तो बनाउनका निम्ति ठुलो फराकिलो बाटो बनाउनु पर्छ भनेर यसले सिफारिस गरिसकेपछि हाम्रो अर्थ सचिवले भन्नुभएको छ। अर्थ सचिवको भनाइ तत्कालीन इनएडुकेट सप्लाई अफ इलेक्ट्रिसिटी, हाम्रो विद्युत ठीक ढङ्गले सप्लाई भएन, त्यसलाई मद्दत गर्नका निम्ति हामीले यो ट्रान्समिसन लाइन बनाउनु पर्छ। डिजाइनिङ द एमसीसी के अरे हाई कस्ट अफ ट्रान्सपोर्ट, यातायातको निम्ति बढी मूल्य तिर्नु भयो, कस्ट बढी लाग्यो, त्यसकारणले ठुलो बाटो चाहिन्छ भनेर निष्कर्ष निकाल्यो। अनि यहाँ त्योभन्दा थप के भन्छ, this analysis will be used as resource for the designing the MCC program. MCC को प्रोग्रामलाई डिजाइन गर्नको निम्ति यो 2014 मा तयार भयो। MCC सँगको सम्झौता कहिले भयो? 2017 मा। 2017 मा MCC सँग सम्झौता। नेपाल सरकार र एमसीसी को सम्झौताको प्रक्रिया कहिले सुरु भएको, त्यसको वर्कआउट कहिले सुरु भएको? 2011 बाट। अब त्यसकारणले के भन्ने गरेका छन् भने 2011 झलनाथ खनाल प्रधानमन्त्री, त्यसकारण झलनाथ खनालले अगाडि बढाएको, बाबुराम भट्टराई प्रधानमन्त्री, बाबुरामले स्वीकृति दिएको, प्रचण्ड प्रधानमन्त्री, प्रचण्डले स्वीकृति गरेको, अनि अनन्त वर्षमान पूर्व अर्थमन्त्री वर्षमानले स्वीकृति गरेको, खेलराज रेग्मी प्रधानमन्त्री अथवा मन्त्री परिषदको त्यो उनीहरूले स्वीकृति गरेको भन्ने आरोप लागिरहेको। तर म के भन्छु, यो प्रक्रियामा ब्युरोक्रेटिक लेभलमा काम भएको छ, यिनीहरूले काम गरेका छन्। यही टिमले काम गरेको छ ब्युरोक्रेटिक लेभलमा, तर पोलिटिकल एग्रिमेन्ट भएको छैन। पोलिटिकल कहिले भयो त जसले सही गर्यो त्यो हो रेस्पोन्सिबल, जसले सही गर्यो। कहिले काहीँ के हुन्छ, एग्रिमेन्ट अगाडि बढाउँदै जाँदाखेरि मिलेन भने सम्झौता गर्न सकिँदैन, खारेज हुन जान्छ। त्यसकारणले त्यो सम्झौता ज्ञानेन्द्र बहादुर कार्कीले गरेको कारणले, नेपाली काङ्ग्रेसको नेतृत्वमा गरेको कामले त्यसको रेस्पोन्सिबिलिटी सबै नेपाली काङ्ग्रेसको हो र त्यो अमेरिकी सरकार, अमेरिकी नीति अन्तर्गत भएको। अब अर्को महत्त्वपूर्ण कुराहरू तपाईँहरूका बीचमा
म राख्न चाहन्छु। त्यो महत्त्वपूर्ण कुरा के हो भने आइपिएस भने सुन्नु भएको छ, इन्डो पेसिफिक स्ट्राटेजी। यो इन्डो पेसिफिक स्ट्राटेजीको कन्सेप्ट, यसको यो पदावलीय कन्सेप्ट निकाल्नेको गुरप्रीत खुराना भन्ने भारतको जलसेनाको क्याप्टेन, उनी रिटायर्ड क्याप्टेन हुन्, डाक्टर गुरप्रीत खुराना। उनले 2008 मा इन्डो पेसिफिक स्ट्राटेजी भन्ने अवधारणा अगाडि बढाए, तर इन्डियाले लागू गरेन। अमेरिकाले 2017 मा ट्रम्प राष्ट्रपति भएपछि अमेरिकाले आफ्नो सुरक्षा रणनीतिको मुख्य दक्षिण पूर्वी एसिया इन्डो पेसिफिक रिजनमा यसलाई मुख्य रणनीतिको आधार बनायो र यसको यसलाई एलायन्स गरिदियो। एलायन्समा 4 वटा राष्ट्रहरू बसे, अमेरिका, जापान, अस्ट्रेलिया, इन्डिया, 4 वटा राष्ट्र भनेर इन्डो पेसिफिक स्ट्राटेजी एलायन्स भनेर भन्यो। यसका अब यो इन्डो पेसिफिक स्ट्राटेजीका एलायन्सका उद्देश्यहरू के हुन्? यो यहाँ तपाईहरुलाई म राखिदिन चाहन्छु। अब यो सन् 2013 मा चीनले BRI बनायो, बेल्ट एन्ड रोड इनिसिएटिभ। अर्थात् सुरुमा के भनिन्थ्यो, वान बेल्ट वान रोड भनेर त्यो अवधारणा ल्याइएको थियो। 2017 मा अवधारणा ल्याइयो आइपिएस, अनि MCC 2004 मा नै लागू भयो। अनि भन्ने गर्छन् MCC पहिले लागू भएको कहाँ यहाँ आइपिएस को मातहत हुन्छ भन्ने गर्छन्। त्यसका निम्ति म तपाईहरुलाई यो किताब, यो चाहिँ यो सार्वजनिकमा भएको छ, इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट। यो अमेरिकाको पेन्टागनले निकालेको रिपोर्ट हो। यसमा उसले MCC के को मातहत छ भन्ने कुरा यसैमा उल्लेख गरेको छ। अमेरिकाको सुरक्षा रणनीति बारेमा पनि उल्लेख गरेको छ र अमेरिकाले 3 वटा राष्ट्रहरूलाई यसमा आलोचना गर्न भनेको छ। रुस रिभाइटलाइज अथवा पुनर्स्थापित दुष्ट राष्ट्र रुसलाई, चीनलाई रिभिजनिस्ट संशोधन, हामीले भनेको विचारमा संशोधनवादी भने हैन, उले आफ्नो शक्तिलाई परिमार्जित गरेर संशोधनवादी मेरो दुश्मन हो भन्छ। उत्तर कोरियालाई दुष्ट राष्ट्र भनेर भनिन्छ। अब उसको टार्गेट नै के छ भने यी 3टा राष्ट्रका विरुद्धमा यसको प्रचारलाई रोक्नका निम्ति क्लियरली भनेको छ। अस्ति भर्खर 2 हप्ता अगाडि जापानमा एउटा मिटिङ भएको छ, क्वाड भन्ने संस्था, अमेरिकाले बनाएको क्वाड भन्ने संस्थामा उनीहरूले के भने चीनको प्रभावलाई रोक्नका निम्ति अब यो क्षेत्रका सबै राष्ट्रहरूले सैनिक शक्तिलाई मजबुत गर्नु पर्यो भनेर क्लियरली भनेको छ। त्यसकारणले यहाँ BRI को उद्देश्य र यो किन बनेको थियो त BRI र आइपिएस को उद्देश्य के छ भन्ने कुरा मैले यहाँहरुलाई भन्न चाहन्छु। BRI ले भन्छ बेल्ट एन्ड रोड इनिसिएटिभ को उद्देश्य के छ? ग्लोबल पीस एन्ड फ्रेन्डशिप, भूमण्डलीय शान्ति र मित्रता, एउटा कनेक्टिभिटी, सबैसँग संचार यातायातको सम्बन्ध विकास गर्ने, शेयर्ड फ्युचर फर म्यानकाइन्ड अथवा मानव जातिको साझा भविष्य निर्माण गर्ने, मानव जातिकै साझा भविष्य निर्माण गर्ने, कमन डेभलपमेन्ट एन्ड शेयर्ड प्रोस्पेरिटी बाई कोअपरेसन, सहयोगात्मक सम्बन्धले हामी सबै सम्पन्न हुने योजनाहरू अगाडि बढाउने, इकोनोमिक कोअपरेसन, आर्थिक आदान प्रदान, व्यापार आदि चिजहरूको आदान प्रदान र कल्चरल एक्सचेन्ज, सांस्कृतिक आदान प्रदान, यो BRI का आइपिएस को अब्जेक्टिभ के छ? कम्ब्याटिङ अगेन्स्ट टेरोरिज्म, कम्ब्याटिङ टेरोरिस्ट थ्रेट। पहिलो नै के भन्छ? कम्ब्याटिङ भनेको हतियारबन्द हुने, आतंकवादका विरुद्धमा हतियारबन्द हुने। आतंकवादी को भन्यो? चीन आतंकवादी, कोरिया आतंकवादी, रुस आतंकवादी मेरा दुश्मन राष्ट्र, त्यसका विरुद्धमा म मेरो मोर्चा बलियो बनाउँछु भनेर उले यहाँ गरायो तपाईहरु। अर्को प्रमोसन स्टेबिलिटी एन्ड पार्टनरशिप, ती कन्ट्री जोसँग उसको एलायन्स छ तिनीहरुसँगको पार्टनरशिपमा त्यसलाई के गर्ने त भन्दाखेरि स्टेबिलिटी, स्थिरताको निम्ति मजबुत बनाउनका निम्ति प्रयत्न गर्ने, फ्री एन्ड फेयर ट्रेड, ती मुलुकहरुसँग
स्वतन्त्र व्यापार गर्ने इनर्जी लिङ्केज आइपिओ अब इनर्जी इन्डियासँगको इनर्जी लिङ्केज भनेर हाम्रो के अरे ट्रान्समिसन लाइनको 400 केबीको ट्रान्समिसनको लाइन मैले अघि भने नि गोरखपुरमा 1000 किलो भोल्टको ट्रान्समिसन लाइनसँग लगेर जोड्ने भन्नुभएको इनर्जी लिङ्केज नेपाल अब फेरि म नेपाल कसरी आइपिएसमा आइपुगेको छ भन्दा भन्दा अर्को स्ट्रेन्थेन एलिज एन्ड आर्म्स हेर्नुहोस् है कस्तो डेन्जरस छ स्ट्रेन्थेन एलिज एन्ड आर्म्स उसका गठबन्धनका उसका पिछलत्वहरूसँग हतियारले मजबुतीकरण गर्ने है उनीहरूसँग मजबुत बनाउने अर्को एन्टी चाइना इन्सर्कलमेन्ट स्ट्राटेजी यो चीन विरोधी घेराबन्दीको रणनीति अन्तर्गत यसका अब्जेक्टिभ यो छन् बिआरआईका अब्जेक्टिभ अब आइपिएसको कुरा हामी किन विरोध गरेका छौँ हामीलाई रहर लाएर विरोध होइन हामी अमेरिकी जनता अमेरिकाको विरोध गरे होइन अमेरिकी साम्राज्यवादी सोचको कार्यप्रणालीको विरुद्ध विश्व साम्राज्यवादमा ऐक्यवादको विश्व जनतामाथि विश्वका राष्ट्रहरूमाथि ऐक्यवाद यो दक्षिण पूर्वी एसियाको सबभन्दा सोफिस्टिकेटेड छ नेपालका अधिकारी नेपालका प्रधानमन्त्री नेपालका मन्त्रीहरू त्यहाँ छिर्न पाउँदैन जान पाउँदैन नेपालको भूमिभित्र त्यहाँ छिर्न पाइँदैन तपाईँ आफै विचार गर्नुहोस् हामी कति सबरेन बनौला भने हो यो सोफा एग्रिमेन्ट भयो भने के होला अर्को हुन्छ एक्सा भन्ने एग्रिमेन्ट हुन्छ एक्सा एग्रिमेन्ट त्यो एक्सा एग्रिमेन्ट भनेको लजिस्टिकहरूको सामानहरू ओसार पसार गर्नका निम्ति सैनिक सामान लजिस्टिक सामान हात हतियार अनि आदि चिजहरू ओसार पसार गर्नका निम्ति त्यो एक्सा एग्रिमेन्ट हुने गरेको छ त्यसो भयो भने सैन्य सामग्री उसलाई चाहिने सबै चिजहरू त्यस मार्फत ल्याउँछ अर्को एसपीए भनेको स्टेट पार्टनरसिप एग्रिमेन्ट भन्ने हुन्छ त्यो स्टेट पार्टनरसिप एग्रिमेन्टको यही हो अघि मैले देखाएको तपाईँहरूलाई यहाँ एउटा चित्र देखाएँ यसको 36 पृष्ठमा त्यो भनेको नेपाली सेना र अमेरिकी सेनाहरूको यो अभ्यास हो उनीहरूको यहाँ धेरैचोटि डेलिगेसन आएर नेपाली सेनासँग सहकार्य गर्नका निम्ति प्रस्ताव अगाडि सारिसकेका छन् यो के हो भने स्टेट पार्टनरसिप एग्रिमेन्ट एसपीए रक्षा मन्त्री ईश्वर पोखरेलका सन्दर्भमा त्यो सार्वजनिक मसँग त्यो कटिङ पनि छ ईश्वर पोखरेल रक्षा मन्त्री भएको बेलामा स्टेट पार्टनरसिप एग्रिमेन्टको प्रस्ताव अहिले हामीले माग गर्यौँ यो डकुमेन्ट बनाउने बेलामा माग गर्दाखेरि रक्षा मन्त्रालयले परराष्ट्र भन्यो परराष्ट्रले रक्षा भन्यो हामीले हामीले पाउँदै पाएन त्यस कारणले गर्दाखेरि यो स्टेट पार्टनरसिप एग्रिमेन्ट यो पनि हुने गरेको छ अब म करिब कन्क्लुजनतिर जान चाहन्छु अब यो कन्क्लुजन के हो त भन्दाखेरि यो प्रोजेक्ट हामी कहाँ आयो भने हाम्रो अभिगत के हुने भयो त भन्दाखेरि हाम्रो सभरेन्टी गुम्ने भयो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध खत्म हुने भयो हाम्रो विकास निर्माणमा हाम्रो आफ्नो स्वतन्त्र ढङ्गले आफ्नो अर्थव्यवस्थालाई अगाडि बढाउन नपाउने भयौँ भनेपछि हामी सभरेन कन्ट्री रहन्नौँ त्यस कारणले यो एमसिसी चाहिँदैन भनेको अब एमसिसी चाहिँदैन भन्ने बेलामा अब यहाँ आयो फेरि के एमसिसी सम्झौता संशोधन गरेर देश अनुकूल बन्छ यो पनि चर्चा छ यो हाम्रो देशको हित अनुकूल बनाउन सकिन्छ कि सकिन्न उत्पत्ति नै विषालु छ भने विषलाई संशोधन गरेर अमृत बनाउन सकिन्छ त्यस कारणले तात्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको बैठकमा कार्यदलले बनाएको प्रतिवेदनको आधारबाट 16 बुँदा राष्ट्रिय हित अनुकूल बनाउने भन्ने कुराहरू गर्दाखेरि मैले नोट अफ डिसिजन म एक्लैले नोट अफ डिसिजन लेखेको यो यसको औचित्य छैन किनभने एग्रिमेन्ट गर्नलाई दुई थरीको सहमति चाहिन्छ रिट्रिटी हुनुपर्छ त्यो रिट्रिटी गर्नका निम्ति अमेरिकाले के भनिसक्यो भने यो सम्झौतामा कुनै पनि संशोधनको गुन्जायस छैन हामीसँग डकुमेन्ट छन् अमेरिकाले भनेका डकुमेन्टहरू छन् उनले भन्छ गुन्जायस छैन हामी भन्छौँ संशोधन गरेर राष्ट्रिय हित अनुकूल बनाउँछौँ त्यसै सम्भव छैन तर यो डिप्लोमेटिक मुभ पनि हो भन्ने बुझ्नु पर्यो डिले एन्ड डिफाई यसलाई सिद्ध्याउनका निम्ति डिप्लोमेटिकले हामीले जनताले नागरिकले भन्ने के हो भने यो खारेज गर एमसिसीसँगको सम्झौता खारेज गर कूटनैतिक क्षेत्रबाट भन्ने भने यसलाई डिले एन्ड डिफाई गर्दै जाने यसरी गर्नका निम्ति त्यो अहिले हामीले मन्जुर छैन त्यो कुरा हामी के भन्छौँ जनतालाई यो संशोधन गरेर संशोधन हुँदै हुँदैन देश अनुकूल परिवर्तन बन्नै सक्दैन अमेरिकाले स्वीकारै गर्दैन यो यसको जम्मै ओरिजिनै बेठिक छ भनिसके पछाडि यसलाई संशोधनको औचित्य छैन
सङ्कल्प प्रस्ताव त्यही मुतको न्यानो हो, अरू केही पनि होइन। जनता ठगिन्छ, यसले जनतालाई भ्रम पर्छ। त्यस कारणले लेटर अफ एक्सचेन्ज यो पनि केही पनि होइन, केही गर्नेवाला छैन। अमेरिकाको ग्लोबल पोलिसी हो। भूमण्डलीय राजनीति नेपाललाई बेस बनाएर चीन विरुद्ध गतिविधि गर्नको निम्ति अखाडा बनाउन खोज्दैछ, अनि हामीले संशोधन गरिदिने भनेर गरिदिन्छ, उसले गर्दैन। त्यसैले वान एन्ड ओन्ली एउटा मात्रै प्रश्न के हो भने एमसिसीसँग भएको सम्झौता खारेज गर्ने, जनस्तरबाट उठाउने हाम्रो आवाज, हाम्रो अभियान, देशव्यापी रूपमा जनतालाई बुझाउने अभियान हो यो कि एमसिसी यस कारणले बेठेको, त्यस कारणले एमसिसीसँग गरिएको सम्झौता हाम्रो निम्ति स्वीकार्य छैन, त्यसैले यो एमसिसीसँग भएको सम्झौता खारेज गर भन्ने कुराहरू। अब अन्त्यमा म यहाँहरूसँग अलिअलि कन्फ्युजनवाला, यहाँहरूले पनि क्वेसन सोधिहाल्नुहुन्छ, मलाई थाहा छ। तपाईँहरूको अध्यक्षले त यसो भन्नुभएको छ नि, संशोधन गरेर पास गर्ने भन्नुभएको छ नि भनेर भन्नु होला। अहिले नेपालको सङ्क्रमणकालीन राजनीतिको पिभोटल केन्द्रमा रहेको पार्टी माओवादी केन्द्रै हो, अरू पार्टीहरू पनि नभएको होइन, भएको छ। तर माओवादी केन्द्र जनयुद्धदेखि अहिलेसम्म संविधान निर्माणसम्म आइपुग्दाखेरि देशको राजनीति र अन्तर्राष्ट्रिय शक्तिहरूको तारो बनिरहेको छ। यसलाई कसरी डिफङ गर्ने, कसरी विघटन गरिदिने षड्यन्त्रहरू भइरहेको बेलामा कूटनैतिक रूपले केही कुराहरू सरकारमा बस्दाखेरि कूटनैतिक मन्त्री, कोही मन्त्री बन्यो भने साम्राज्यवादी अमेरिका तिमीसँग हात मिलाउन आयो भनेर कोही भन्न मिल्छ? अमेरिकी त साम्राज्यवादै हो नि त। अनि मन्त्री जाला, हेलो साम्राज्यवादी अमेरिकाको मन्त्रीज्यू हात मिलाउनु, त्यो मिल्छ? मिल्दैन। त्यस कारणले कूटनैतिक क्षेत्रबाट गरिने र जनस्तरको क्षेत्रबाट गरिने, पार्टीबाट गरिने कुराहरूको भिन्नता हुन्छ। म एउटा पार्टीको कार्यकर्ताको हैसियतले म के भन्छु भने यो सम्झौता खारेज हुनुपर्छ। यसले राष्ट्रिय हित गर्दैन, देशलाई अमेरिकी साम्राज्यवादको दलाल बनाउने बाहेक, कठपुतली बनाउने बाहेक, अधीनस्थ बनाउने बाहेक अरू केही पनि हुन सक्दैन भन्ने यति कुरा राख्दै म यहाँहरूसँग बिदा हुन्छु। मैले अलि बढी समय लिदिएँ, त्यसको निम्ति क्षमा। पछाडि बोल्ने धर्मेन्द्रजी हुनुहुन्छ, धर्मेन्द्रजीलाई म अरू बाँकी छोडेर म धन्यवाद लीलामणि पोखरेलज्यू। हामी शुद्ध एमसिसी विरोधी आन्दोलनमा छौँ। हामीले एमसिसी खारेज होस् भन्ने हेतुले चितवनमा यो अहिलेसम्म विभिन्न क्रियाकलापहरू गर्दै आएका हौँ र हाम्रो आन्दोलन अथवा हाम्रो विरोध त्यति बेलासम्म रहिरहनेछ जहिलेसम्म एमसिसी खारेज हुँदैन भन्ने हाम्रो मूल उद्देश्य हो। अब घडी हेरेर 15 मिनट फ्लोर ओपन गरिएको छ। साथीहरूले आदरणीय धर्मेन्द्र सरलाई अथवा लीलामणि सरलाई अथवा नारायण सरलाई अथवा राजेश्वरी सुवेदीलाई तपाईँहरूको कुनै आफ्नो चाहिँ टिप्पणीहरू छ भनेर प्रश्नहरू छ भने 15 मिनटलाई हामीले फ्लोर ओपन गर्छौँ। तपाईँहरूको टिप्पणी राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। समय 15 मिनट। भाट र भरौटे शासक भनेर एउटा लाइन छ। अब त्यही हामीले जति बोलेका छौँ, लेखेका कुरा भनेका कुरा ठिक छ, तर हामी किन त्यही बुद्धि बेचिएका भाट र भरौटे शासक भित्रै सङ्गठित भएर यो कसरी खारेज हुन्छ? नम्बर 1 प्रश्न। र नम्बर 2 प्रश्न, यो हामी जति पनि आन्दोलनका विषयहरू एउटा राष्ट्रियता र जनतन्त्रका विषयमा आउँछौँ, मौसमी हुन्छ विषयहरू, नागरिकताको विषय। अनि यो चाहिँ हाम्रो लीलामणि कमरेड जलस्रोत विज्ञ पनि हुनुहुन्छ सायद भन्ने मलाई लाग्छ। यो माथिल्लो कर्णाली र अरुण तेस्रो जस्ता राष्ट्रघाती, उहाँले अघि जलविद्युत खपतका कुरा गर्नुभयो। 300-400 मेगावाट एउटै उद्योगले खपत गर्छ, बेचेर हामी धनी हुँदैनौँ भने हामीले अरुण तेस्रोको आन्दोलन, नागरिकता आन्दोलन कहाँ पुर्यायौँ? एकमुष्ट र एकीकृत राष्ट्रवादी अथवा यो देशभक्ति पूर्ण आन्दोलनका विषयहरू किन उठाउँदैनौँ? एमसिसी पनि त्यसै भएर टुङ्गिन्छ कि यो चाहिँ एउटा गन्तव्यमा पुग्छ? धन्यवाद, नमस्कार भने मैले। मैले लीलामणि कमरेडज्यूतर्फ प्रश्न तेर्साउन चाहेँ।
एमसिसीका विषयमा यत्रो ठुलो चाहिँ विरोध छ। सारा दलहरू केही शीर्ष मानिएका चाहिँ दलहरू बाहेक अधिकांश दलहरूले एमसिसी सम्झौताको विरुद्धमा आवाज उठाइरहेका छन्, अन्तर्क्रिया कार्यक्रम गरिरहेका छन्। जनताको ठुलो हिस्साले पनि एमसिसी सम्झौताको विरुद्धमा लागिरहेको छ भने यी ठुला दल मानिएका भनिएका शीर्ष नेताहरू किन एमसिसीको पक्षमा छन् त? वास्तविक चुरो कुरो के हो त? तिनीहरू किन यसरी चाहिँ जनताको विरुद्धमा सारा चाहिँ यो हाम्रो नेपालको भौगोलिक अखण्डता, हाम्रो संविधान, हाम्रो ऐन नियम कानुन नियमको विरुद्धमा यी शीर्ष नेताहरू किन लाग्न बाध्यता भए? वास्तविक चुरो कुरो के हो? मैले यही राख्न चाहेँ। धन्यवाद। मेरो प्रश्न कमरेड लीलामणि पोखरेलज्यूसँग छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अहिले गठबन्धन सरकारमा छ। अब गठबन्धन सरकारको नेतृत्व गर्ने पार्टीले एमसिसी कुनै हातमा पास गर्नुपर्छ भनेर चाहिँ विगतदेखि चाहिँ ताकेता गरेको थियो र अहिले त्यही सरकारको नेतृत्व छ। अब तत्सम्बन्धित पक्षबाट चाहिँ एमसिसी छिटोभन्दा छिटो पारित गरियोस् भन्ने कुरा पक्कै पनि दबाब त्यहाँ आएको होला। त्यो अवस्थामा सरकारमा सहभागी भएको नाताले होइन, सरकारको दिन एउटा प्रमुख एउटा हिस्सेदार भएको नाताले नेकपा माओवादी केन्द्रले चाहिँ यसको केन्द्रमा अथवा यसले चाहिँ के नीति बनाएको छ, पास गर्ने के नीति बनाएको छ पार्टीका रूपमा? म यो प्रश्न राख्न चाहन्छु कमरेड लीलामणि पोखरेल। प्रश्न छन्, दुईटा प्रश्नहरू करिब करिब। एउटा त मैले अक्षर बुझिनँ। तलबाट नाम वासुदेव वाग्ले, मोबाइल नम्बरसम्म दिनुभएको छ। हो, सन्नाको बगैँचाका कुरा पनि उठाउनु भएको छ। अक्षर राम्रोसँग बुझिनँ मैले त्यो। ल, त्यस कारणले यो त्यही अलि अक्षर नबुझ्या हुनाले मलाई समस्या पर्या हो कि अब मैले अलिक कमजोर छु कि यस्ता अक्षर बुझ्नमा। त्यसलाई पढिदिनु भएपछि बेस होला। अर्को एउटा नाम छैन, तर एउटा आएको छ, वर्तमान सरकार शक्ति सम्पन्न केही राष्ट्रको आशीर्वाद लिएर एमसिसी पार गर्ने ठेक्का लिएर सत्तासीन बनेको छ। यो कसले गर्नु होला? योले भने निष्कर्षै निकाल्नु भयो बा। यो ठेक्का लिएर नै सरकार बने हो त्यस्तो त मलाई लाग्दैन। अहिलेको सरकारमा हो प्रधानमन्त्री शेरबहादुर देउबा एमसिसीको पक्षपाती हो। अहिले कमन मिनिमम प्रोग्राम भनेर हिजो जारी भएको छ। कमन मिनिमम प्रोग्राममा उहाँले एमसिसी पास गर्ने राखौँ भन्नुभएको थियो। हामीले इन्कार गऱ्यौँ र त्यो कुरा आएन र यो अधिवेशनमा आउँदैन। त्यो मात्रै होइन, कूटनैतिक क्षेत्रबाट पनि दबाब नआएको होइन, दबाब आयो। अहिले हामीले हाम्रो प्रायोरिटी पनि होइन, यो अहिले हुन सक्दैन भनेर रोकिएको छ। अब भविष्यमा शक्ति सन्तुलन कसरी अगाडि बढ्छ, दबाब जनदबाब कसरी अगाडि बढ्छ, त्यसमा निर्भर गर्नेछ। कमजोर शक्ति भयो भने अर्कोले पेल्छ, जनताको शक्ति कमजोर भइदियो भने अर्कोले पेल्छ। र हामीले महाकाली सन्धिको विरोध गऱ्यौँ, पास भएर छोडेको छ होइन। टनकपुर सन्धिको विरोध गऱ्यौँ, पास भएर छोडेको छ। कोशी सम्झौताको विरोध गऱ्यौँ, अहिले पनि कायम छ। गण्डकी सम्झौताको विरोध गरेका छौँ, अहिले पनि कायम छ। यो चितवनमा त ट्रान्स भ्याली यी नदीलाई, यो गण्डकी नदीलाई अर्कोमा लैजान नपाउने एग्रिमेन्ट हो 16 सालको चाहिँ नि गण्डकी सम्झौताले। त्यस कारणले हाम्रो यो नारायणघाटको लिफ्ट इरिगेसन त्यस कारणले भएको। यहाँहरूलाई कति थाहा छ हिस्ट्री? नदीको बहावमा सुकाउन नपाउने भनेर, बाँध हाल्न नपाइने भनेर लिफ्ट इरिगेसन चाहिँ बनेको हो। त्यसैले गर्दाखेरि हाम्रो ताकतमा भर पर्छ। हाम्रो ताकत बलियो भयो भने हामीले यसलाई खारेज गराउन सक्छौँ र नेताहरूलाई पनि जनताको ताकतको बलले त्यसलाई खारेज गराउन सजिलो हुन्छ। अब त्यसैले यो ठेक्का लिएको चाहिँ नि छ भन्ने निष्कर्ष ननिकाल्नु होला प्लिज। तपाईँहरूको आस्था राखेको पार्टी यदि सम्झौता गर्यो भने तपाईँको राजनीतिक हैसियत के हुन्छ, विद्रोह गर्न सक्नुहुन्छ। मैले भनिहालेँ, अहिले हामी यसको विरुद्धमा छौँ। हामी पार्टीबाटै पनि त्यो कुरालाई निर्णय गरेर लैजाने प्रयत्नमा हुनेछौँ र औपचारिक रूपले। त्यस कारणले यो पार्टी सरकारमा भइसकेपछि एउटा कूटनैतिक चाहिँ सम्बन्ध पनि हुन्छ। त्यस अघि नै मैले भने डिले एन्ड डिफ्युज
गर्ने कुरा पनि हुनसक्दछ। यो यहाँ उठेका प्रश्नहरू पनि करिब करिब त्यस्तै छन्। अब एमसिसी के हुन्छ, अहिले आउँदैन, म यति मात्रै भन्न सक्छु, अहिले आउँदैन। अझ सकेसम्म हामी यो चुनाव आगामी चुनावसम्म पनि आउन नदिने पक्षमा छौँ। कतिपट्टिबाट पार्लियामेन्टमा दर्ता भएको छ, के गरी रोकिया होला त? महरा त्यसैको शिकार बने, के गरी रोकिया होला त? कसले रोक्या हो त? कृष्णबहादुर महरा सभामुख हुनुहुन्थ्यो, त्यसको शिकार बन्नु हो केपी ओलीका कारणले। उहाँलाई तथाकथित यौन काण्ड लगाएपछि जनताको स्तरबाट गिराउने प्रयत्न हो। मुख्य कुरा एमसिसी दर्ता एमसिसी हाउसमा नलगाएको कारण हो। अहिले अग्नि सापकोटालाई पनि केपी ओलीले सार्वजनिक बोले, अग्नि सापकोटाले त्यहाँ दर्ता भएको एमसिसीको सम्झौतालाई हाउसमा लगेनन्। कसले रोक्या होला त? त्यो हामीले रोक्या हो, हाम्रो पार्टीले रोक्यो। यसरी बुझिदिनु पऱ्यो। अब त्यो यसमा प्रायः ती कुराहरू क्वेसनहरू त्यो छन्। माओवादी केन्द्र सरकार कुनै हात पर पास गर्नुपर्छ भन्ने छ। सरकारमा सहभागी भएको नाताले के गर्छ भन्ने कुरा मैले करिब तपाईँहरूका सबै क्वेसनहरूको सार यसमा छ। अब यो माथिल्लो कर्णाली अरुण तेस्रोको सन्दर्भमा धेरै पुरानो विवाद हो। अरुण चाहिन्छ, अरुण चाहिँदैन भन्ने मान्छे मै हो। अरुण चाहिन्छ तर अरुण चाहिँदैन, बडा कन्ट्राडिक्टरी थियो। अरुण चाहिन्छ किनभने त्यो प्रोजेक्ट हामीलाई चाहिएको छ। अरुण चाहिँदैन त्यति बेलाको कुरो हो। अरुण चाहिँदैन किन भनेका थियो भने वर्ल्ड ब्याङ्कले लोन दिने भइसकेपछि उसले 5-6वटा कुराहरू यस्ता प्रतिबन्ध लगाएको थियो। 10 मेगावाटभन्दा माथिका आयोजनाहरू सञ्चालन गर्नु पर्यो भने वर्ल्ड ब्याङ्कको स्वीकृति लिनुपर्ने। हायर एन्ड फायर, कर्मचारीको हायर एन्ड फायर वर्ल्ड ब्याङ्कले गर्ने। ट्यारिफ पोलिसी, त्यसको कर निर्धारण वर्ल्ड ब्याङ्कले गर्ने। यस्ता शर्तहरू राखेर अनि त्यसको एक्सेस रोड 122 किलोमिटरको एक्सेस रोड इन्फ्रास्ट्रक्चर, डेभलपमेन्टल इन्फ्रास्ट्रक्चरमा लैजानु पर्ने हाम्रो भनाइ थियो। प्रोजेक्टको कस्टमा जोड्दाखेरि 122 किलोमिटरको थप कस्ट जोड्यो भने अरू महँगो हुन्छ। त्यस कारणले नेपाली जनताले बोझ पर्छ हामीले भनेका थियौँ। अब यो अरुण गइसक्यो, 17 अदालतलाई गइसकेको छ। त्यसको विरोधमा गएका हौँ हामी। धेरै पटक हामीले गुमाएका छौँ। त्यसैले विरोध गर्दा गर्दै पनि नेपाली जनताले विरोध गर्दा गर्दै पनि कतिपय चिजहरू गुमिराखेको छ। माथिल्लो कर्णाली त्यसको अहिले उसको म्याद थप गरिएको छैन। 3 वर्ष भयो म्याद थपिएको छैन। 3 वर्ष भयो म्याद थप गर्नु पनि म्याद थपिएको छैन। हामीले नथप्नु कुनै किन फाइनेन्सियल क्लोजर गर्न सकेन। त्यस कारणले यही न्युमा 80 मेगावाट र 900 मेगावाट, अहिले 900 मेगावाटको हो तर त्यसको पोटेन्सियलिटी हाई ड्याम बनाउँदाखेरि 4180 मेगावाट एकदमै संसारको जेम अफ द क्राउन भनिन्छ। श्रीपेज माथिको पनि मुकुट भनेर चाहिँ भनिएको आयोजना भएको कारणले यो सस्तो पनि हो, सुन्दर पनि हो, सबै नेचुरली पनि फाइदाजनक छ नेपालको निम्ति। त्यसैले बरु हामीले यसको डेभलपमेन्ट गर्ने, नेपालका जलस्रोतहरूको उपयोग गर्ने, विस्तृत आधार तयार पारेर विस्तृत योजनाहरू तयार पारेर जानुपर्दछ। अहिले विदेशीलाई सस्तोमा दिने आदि चिजहरू गर्नु हुँदैन भन्ने कुराहरू हामीले भनिरहेका छौँ। हामीले एउटा पोलिसी पनि अगाडि जारी गरेका थियौँ। हामीले हाम्रो जलस्रोत ऊर्जा विभाग थियो हाम्रो पार्टीको तर्फबाट, म त्यसको ऊर्जा विभागको प्रमुखैको हैसियतले धेरै कुराहरू हामीले गरेका छौँ, धेरै चिजहरू हामीले गरेका छौँ त्यो कुराहरू। तर त्यो कुराहरू कार्यान्वयन भइदिएको भए सायद धेरै अगाडि बढ्ने थियो। जनताको, नेपालको पानी जनताको लगानी भन्ने हामीले अगाडि सारेको नारा हो। नेपालको पानी जनताको लगानी, जनताको पार्टिसिपेसन, सहभागितामा जलस्रोतहरूको उपयोग गर्नुपर्दछ। त्यो जलस्रोत कसका निम्ति भने नेपाली जनताले उपभोग गर्ने खालको अहिले विस्तृत योजनाका साथ जानुपर्छ भन्ने मान्यता थियो। नागरिकता समस्या अल्झिएर बसेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले त्यो नागरिकताका सम्बन्धमा खास गरिकन विवाद देखा परेको कहाँनिर थियो त भन्दाखेरि भारतीय चेलीहरू आउने बित्तिकै एउटा हातमा नागरिकता अर्को हातमा सिन्दुर, यो हुँदैन। भारतले नेपालबाट लगेका चेलीहरूको निम्ति 7 वर्षसम्म नागरिकता दिँदैन। 7 वर्ष पछाडि मात्रै एप्लिकेसन दिन पाउँछ। 23 रेसिप्रोकल ओपन बोर्डर छ। हामीले बोर्डरलाई रेगुलेसन गरौँ। सीमा पार गर्नका निम्ति यो खुल्ला सीमाको सिस्टम संसारभरि कहीँ छैन, त्यसलाई रेगुलेसन गरौँ हामीले त्यो भनेका थियौँ। अर्को रेसिप्रोकल, ल ठिक छ, न्यूनतम पनि त्यो हाम्रो सांस्कृतिक सम्बन्ध छ भने रेसिप्रोकेट गर्ने। इन्डियाले 7 वर्ष भने हामीले पनि 7 वर्ष। अहिले राज्य व्यवस्था समितिले त्यही नीति बनाइदिएको थियो। केपी ओलीले त्यसलाई भत्काइदिएर के गरे, अध्यादेश जारी गरेर चाहिँ नि नागरिकता सम्बन्धी अध्यादेश जारी गरेका थिए। अहिले अध्यादेश खारेज भइसकेको छ। त्यसैले अहिले त्यो पारित भएर त्यो राज्य व्यवस्था समितिले त्यसको निकास दिएर
संसदमा प्रस्तुत गरेको टेबल गरिसकेको छ, तर त्यो कार्यान्वयन हुन सकिरहेको छैन, पारित हुन सकिरहेको छैन। यति कुरा गरिकन म यहाँहरूसँग बिदा हुन्छु। हस्, प्रश्न सोध्ने सबै साथीहरूलाई धन्यवाद। यहाँहरू राष्ट्र राष्ट्रियता नेपाली जनताको हितको पक्षमा अनि मैले यसमा सुन्नुहोस् एकछिन, यसमा मैले धेरै व्याख्या नगरेका कारणले इट इज नियो इस्ट इन्डिया कम्पनी भनेको छु, नयाँ प्रकृतिको इस्ट इन्डिया कम्पनी भनेर। अब त्यो अर्कै, त्यो व्यापार हो, यो अर्कै हो। आज युग फरक छ, धेरै 300 वर्ष अगाडिको कुरा छ र अहिले आएको छ, धेरै चिजमा फरक छ प्रविधि। ल, यसमा वाद विवाद नगरौँ, हामीले त त्यही भनेको छ।